जस्तो केही समय अगाडिसम्म तपाईँहरू चाहिँ नै व्यवहारिसी पुनर्जीवन केन्द्रको सदस्यको रूपमा हुनुहुन्थ्यो। अहिले त्यो संस्थाबाट तपाईँहरू एकाएक निकालियो भन्ने समाचारहरू सामाजिक सञ्जालमा भाइरल भए। के हो खास विनयजङ बस्नेत ज्यूसँग तपाईँहरूको असमझदारी हो कि विवाद हो कि के भएको, यसको बारेमा प्रश्न बनाइदिनुहोस् न सीताजीजी। चाहिँ खास के हो भने सुरुको दिनमा विनयजङ बस्नेत ज्यूले जब हामीलाई 2077 साल 2 महिना 32 गते होटल मुन स्टारमा निकै तामझामका साथ पत्रकार अनि त्यसै गरी हाम्रो सुरक्षाकर्मीहरू र अन्य गण्यमान्य व्यक्तित्वहरू राखेर संस्था हस्तान्तरण गर्नुभयो। सोचेनौँ, हामीले कहिल्यै पनि सोचेनौँ त्यो संस्था विनयजङ बस्नेतको हो भनेर। हामी दागबत्ती पनि दिइसकेको मान्छे हो। हामीले चाहिँ व्यवहारिसेका पिता भनेर मैले सम्बोधन गरेको हो विनयजङ बस्नेतलाई। उहाँले चाहिँ देखाउनु भएको बाटोमा उहाँलाई नै गुरु मानेर हामी निरन्तर रूपमा अगाडि बढिरह्यौँ। तर उहाँले धेरै कुरा बोलिदिनुहुन्थ्यो, मुखले धेरै बोल्ने कहिल्यै पनि नपुर्याउने विनयजङ बस्नेतज्यूले रु 4000 मात्रै हामीलाई पठाउनु भएको छ। अहिलेसम्म ठ्याक्कै हिसाब छ? ठ्याक्कै एकदमै 4000 रुपियाँ दिनुभएको छ उहाँले हामीलाई। आउनुहुन्छ, घरि यो गर्छु भनेर बोल्नुहुन्छ, घरि त्यो गरेर गर्छु भनेर बोल्नुहुन्छ। चितवनको माटो हामी उहाँले बोल्दै गरेका कुराहरू नपुर्याउँदै हामीलाई त्यो बाटोमा, त्यो अस्पतालमा, त्यो गृहहरूमा जान पनि एकदमै गाह्रो भयो। मैले भनिरहेको छु, ऋणको भारी बोकाएर बिदा भयो व्यवहारिसेको दसैँ भनेर मैले 1-2वटा इन्टरभ्यू पनि हामीले मिलेर दिएका छौँ। वास्तवमा त्यस्तै भनिएको छ, त्यस्तै रहेको छ। वास्तवमा दसैँको दिनमा पनि उहाँले धेरै नरमाइलो पारिदिनु भयो हामीलाई। हामीसँगै नबस्ने, उहाँसँगै आउनुभएको सहकर्मी हामीसँग आउँदा पनि किन गएको भनेर गाली गर्ने। यहाँ हामीलाई चितवन शाखालाई भनेर आएको रकम पनि हामीलाई यहाँ चितवन शाखासम्म आइपुगेको छैन। अमेरिका निवासी समाजसेवी व्यक्तित्वहरूले दिनुभएको रकम हाम्रो काठमाडौँमै एकजना व्यक्तिको खातामा हालिदिनु भएछ। तर त्यो उहाँ जुन पठाउने व्यक्तिले चाहिँ हामीलाई भनिराख्नु भएको छ, मैले पठाएको सहयोग रकम तपाईँहरूसम्म आइपुगेको छैन भन्ने कुरा आइराखेको छ। मलाई स्क्रिनसट गरेर अझै पनि हामीले फेसबुकमा मोबाइलमा राखेका छौँ। तर त्यो रकम पनि 65,000 बराबर रकम चाहिँ हामीलाई यहाँसम्म आइपुगेको छैन। त्यस्तै कारणले गर्दा कति ठाउँमा त्यस्तो भयो होला। त्यो कारणले गर्दाखेरि पनि अलिकति बढी हामी अलिकति 3 लाख रुपियाँ ऋणमा पुगेको हो। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी चितवनको नारायणी किनारमा आइपुगेका छौँ र तपाईँ दृश्यमा देखिराख्नु भएको छ साँच्चीकै व्यवहारिसीहरूको माता सीता कुँवर र ऊर्जाशील युवा सामाजिक अभियन्ता र व्यवहारिसी व्यवस्थापनमा लागिराख्नु भएको साँच्चीकै देशका एउटा चाहिँ ऊर्जाशील युवा, म साँच्चीकै नेसनल हिरो भन्न रुचाउँछु। हाम्रा चाहिँ प्रकाश थापाजी हुनुहुन्छ र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। जस्तो एकदमै तिहारको रौनक छ यहाँ चाहिँ नि। सबैजनाहरू तपाईँको टिममा पनि नाच्ने एउटा हर्षो उल्लासका साथ मासु भात खुवाइसक्नु भएको छ। लगभग मध्यरातितिर छौँ हामी। के छ अहिले व्यस्तता सीताजी? व्यस्तता भन्नुपर्दा त अब सडककै मान्छे हामी। सडककै व्यवहारिसी दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नो मनमा जे जस्तो भए पनि हामीले बोलेका कुराहरू पुर्याउनुपर्छ भनेर फेरि सडकमा झरेका छौँ। उहाँहरूसँग भोलि चाहिँ टिका लगाउनुपर्छ, लगाइदिनुपर्छ, उहाँहरूसँगै बसेर तिहार मनाउनुपर्छ भनेर हामी मनमा जे जस्तो भए पनि सडकमा चाहिँ झरेका छौँ। कसरी मनाइराख्नु भएको छ तिहार प्रकाशजी? पक्कै पनि दसैँमा पनि त्यस्तै गरी उहाँहरूसँग नै दसैँको टिका लगाएर चाहिँ मनाएका थियौँ भने तिहारमा पनि एउटा यो सडकमा रहँदै गर्दा आफ्नो दाजुभाइको खड्को नहोस् भनेर चाहिँ हामीहरू यतिखेर सडकमै भोलि चाहिँ हामी टिका लगाएर चाहिँ दाजुभाइको बिचको सम्बन्ध छ, त्यो सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउनका लागि चाहिँ भोलि हामी यही नारायण नदी किनारमा टिका लगाएर चाहिँ मनाउँछौँ। हजुर, जस्तो केही समय अगाडिसम्म तपाईँहरू चाहिँ नै व्यवहारिसी पुनर्जीवन केन्द्रको सदस्यको रूपमा हुनुहुन्थ्यो। अहिले त्यो संस्थाबाट तपाईँहरू एकाएक निकालियो भन्ने समाचारहरू सामाजिक सञ्जालमा भाइरल भए। के हो खास विनयजङ बस्नेत ज्यूसँग तपाईँहरूको असमझदारी हो कि विवाद हो कि के भएको, यसको बारेमा प्रश्न बनाइदिनुहोस् न सीताजी। त्यो चाहिँ खास के हो भने सुरुको दिनमा विनयजङ बस्नेत ज्यूले जब हामीलाई 2077 साल 2 महिना 32 गते होटल मुन स्टारमा निकै तामझामका साथ पत्रकार अनि त्यसै गरी हाम्रो सुरक्षाकर्मीहरू र अन्य गण्यमान्य व्यक्तित्वहरू राखेर संस्था हस्तान्तरण गर्नुभयो। सोचेनौँ, हामीले कहिल्यै पनि सोचेनौँ त्यो संस्था विनयजङ बस्नेतको हो भनेर। हामीले संस्थापक उहाँलाई मानेर दिनरात नभनी उहाँले दिनुभएको त्यो पत्र हाम्रो हातमा पर्न नपाउँदै हामी दौडिरह्यौँ। किनकि प्रकाश थापा र सीता कुँवर भन्ने व्यक्ति पहिला पनि समाजसेवामा काम गरेको मान्छे, संस्था रहे पनि नरहे पनि। झन् यसरी केन्द्राध्यक्ष विनयजङ बस्नेतज्यूले दिनुभएको त्यो पत्र पाएपछि अब समाजको लागि निकै नै परिवर्तन गर्नुपर्छ, हामीले लड्नुपर्छ गर्नुपर्छ भनेर हामी होमियौँ।
होइन। होमिँदै यति छिटो यति दौडानमा काम गऱ्यौँ कि महान समाजसेवी राजकुमार श्रेष्ठज्यूले 3.5 कट्ठा जग्गा र 4 कोठाको भवन समेत हामीलाई नै सम्पर्क गरेर दिनुभयो, अर्थात् हामीले नै राजकुमारलाई खोज्यौँ। तर विनयजङ बस्नेत जहिले पनि आउनुहुन्थ्यो, उहाँले चाहिँ हामीसँग बसेर 5 मिनट चिया खाने फुर्सद कहिल्यै हुँदैनथ्यो। उहाँले धेरै पटक बोल्नु भएको छ। काठमाडौँ बोलाएर पशुपतिमा चाहिँ लास जलाएसँगै तपाईँलाई चितवनमा पनि लास जलाउन सिकाउने बनाउँछु भन्नुभएको छ। तर माफ गर्नुहोला विनयजङ बस्नेतज्यू, तपाईँले भन्दा धेरै अगाडि प्रकाश र सीताले देवघाट धाममा चाहिँ लास जलाइसकेका हौँ। दागबत्ती पनि दिइसकेको मान्छे हो हामी। हामीले चाहिँ व्यवहारिसेका पिता भनेर मैले सम्बोधन गरेको विनयजङ बस्नेतलाई। उहाँले चाहिँ देखाउनु भएको बाटोमा उहाँलाई नै गुरु मानेर हामी निरन्तर रूपमा अगाडि बढिरह्यौँ। तर उहाँले धेरै कुरा बोलिदिनुहुन्थ्यो, मुखले धेरै बोल्ने कहिल्यै पनि नपुर्याउने विनयजङ बस्नेतज्यूले रु 4,000 मात्रै हामीलाई पठाउनु भएको छ। अहिलेसम्म ठ्याक्कै हिसाब छ? ठ्याक्कै एकदमै 4,000 रुपियाँ दिनुभएको छ उहाँले हामीलाई। आउनुहुन्छ, घरि यो गर्छु भनेर बोल्नुहुन्छ, घरि त्यो गरेर गर्छु भनेर बोल्नुहुन्छ। चितवनको माटो हामी उहाँले बोल्दै गरेका कुराहरू नपुर्याउँदै हामीलाई त्यो बाटोमा, त्यो अस्पतालमा, त्यो गृहहरूमा जान पनि एकदमै गाह्रो भयो। त्यो अनुसार हामीले पुर्याउँदै गयौँ। लकडाउनमा पनि सडकमै रहेर खाना खुवाउनु पर्छ भन्यौँ, खुवायौँ। दसैँमा पनि खुवायौँ। दसैँमा आउँदै गर्दा उहाँले हामीलाई कुनै किसिमको वास्ता गर्नु भएन। 60 50 का नोटहरू 2 लाखको साटियो अरे सही चोकतिर, तर व्यवहारिसेको लागि साटिएन। मैले भनिरहेको छु, ऋणको भारी बोकाएर बिदा भयो व्यवहारिसेको दसैँ भनेर मैले 1-2वटा इन्टरभ्यू पनि हामीले मिलेर दिएका छौँ। वास्तवमा त्यस्तै भनिएको छ, त्यस्तै रहेको छ। वास्तवमा दसैँको दिनमा पनि उहाँले धेरै नरमाइलो पारिदिनु भयो हामीलाई। हामीसँगै नबस्ने, उहाँसँगै आउनुभएको सहकर्मी हामीसँग आउँदा पनि किन गएको भनेर गाली गर्ने। हामीले ऋण धनै गरेर भए पनि केन्द्राध्यक्ष विनयजङ बस्नेतज्यूको इज्जत जोगाउनुपर्छ भनेर धेरै ठाउँमा ऋण मागेर हामीले कपडा खाद्यान्न ल्याएर लगातार 15 दिनसम्म सडकमा रहेर खाना खुवाउँदा कति गाह्रो भयो होला हामीलाई। त्यसै त लियो क्लब अफ भरतपुर युथका भाइ बहिनीहरूले हामीलाई सुरुको दिनमा यहीँनिर खाना खुवाउँदा हामी सहयोग गर्छौँ भनेर आउनुभयो। 16औँ दिनपछि हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभयो, तपाईँसँगै काम गर्छौँ भन्नुभयो। सामाजिक काम सबै एकै ठाउँ। विनयजङ बस्नेतको यो चाहिँ विचारसँगै हामीले पनि उहाँहरूलाई इन्ट्री गरायौँ। तर के थाहा, उहाँहरू हामीसँग भित्रिँदै गर्दा उहाँहरूले षड्यन्त्र बुनिरहनु भएको छ भन्ने। सहयोग आउन छोड्यो र पनि हामीले इज्जत फालेनौँ। विनयजङ बस्नेतको इज्जतलाई ख्याल गर्दै केन्द्रबाट उहाँले केन्द्राध्यक्ष, केन्द्रको सदस्य भन्नुहुन्थ्यो दिपेश श्रेष्ठलाई पनि ल्याउनु भयो। अन्य कलाकारको साथमा तामझामका साथ दसैँ पनि मानियो। त्यसै अवसरमा मैले कहिल्यै मिडियाको फेस नगरेकी मेरो बाटोमा भेट्टाएको छोरीलाई पनि उहाँलाई पिता बनाएर टिका लगाउन पनि लगाएँ। त्यो दिन मैले सडकमा पनि ल्याएँ त्यो छोरीलाई। तर त्यो सबै देखावटी मात्रै रहेछ। हामीले के थाहा, हामीले यसरी काम गर्दै जाँदा उहाँले अचानक बाहिरतिर हल्ला सुनिन्थ्यो, कार्य समिति गठन गर्दैछु भनेर काठमाडौँतिर पनि धेरै हल्ला गर्नुभएको थियो, धेरै ठाउँमा हल्ला गर्नुभएको थियो। हामीले त्यो कुराको कुनै किसिमको वास्ता गरेनौँ र बिहान हामी 7:30 बजेबाट करिब 1:30-2 बजेसम्म मिटिङ बस्यौँ। निष्कर्षविहीन भएर मिटिङ सिद्धियो। उहाँले तपाईँलाई पोस्टमा राख्छु त्यो पोस्टमा राख्छु भनेर भन्दै गर्दा हामी धेरै काम गर्न सक्ने मान्छे, उहाँले दिएको पोस्ट पनि हामीलाई स्वीकार्य भएन। किनकि हामीले त्यो लेभलमा बसेर कहाँनिर कमी कमजोरी गरेका थियौँ त उहाँले भन्नु पर्थ्यो। र हामीलाई करिब उहाँले बेलुका 7 बजे आउनु भनेपछि हामी त्यहाँबाट बिदा भयौँ। 6:30 बजे हामी पुनः होटल मुनिस्टारतिर लाग्यौँ। मुनिस्टारमा लाग्दै गर्दा 7:45 बजेसम्म कुर्दा पनि उहाँको आगमन भएन। उहाँ यही नारायण नदी किनारमा अर्को युवा गठन गरेर खाना पकाउन सपोर्ट गर्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु महिला विभाग प्रमुख सपना रोक्का मगरज्यू, तपाईँ पनि पाल्नु भएको छ। तपाईँ आउँदै गर्दा एक कल फोन पनि गर्नुभएको थिएन। तपाईँहरूको षड्यन्त्र नै हुनुपर्छ। किनभने हामी काम गर्ने मान्छेलाई संस्था चाहिँदैन अहिले पनि भन्छु, तर दिएको संस्था खोज्न पनि पाइँदैन। म भन्छु नियम होलान्, कानुन होलान्, त्यो अनुसार चल्नु होला। हामीलाई वास्तवमा जस्तो व्यवहारिसे व्यवस्थापन भनेर चाहिँ विनयजङ बस्नेतले संस्थाको नामाकरण गर्नुभएको थियो, त्यसै गरी व्यवहारिसे अव्यवस्थित भनेर संस्थालाई यता न उता बनाइदिनु भयो। र रातारात 11 बजेबाट 1 बजेको हाराहारीमा उहाँले नवगठित संस्था कार्य समिति गठन गर्नुभयो। हाम्रा एउटा पनि पदाधिकारी हामी त्यहाँनिर सम्मिलित छैनौँ। कसरी गठन गर्न सक्यो? भन्नुभएको थियो कि तपाईहरुलाई जुन निमन्त्रणा गरिएको छ तपाईहरु उपस्थित हुन सक्नु भएन, हो एकदमै हो। 8 बजे 7:45 सम्म हामी कुर्यौँ कि रातारात मिटिङ बस्नुपर्छ, रातारात कार्य समिति गठन गर्नुपर्छ, दिउँसो आउँदैन। भोलिपल्ट पनि दिनैभरि विनयजङ बस्नेत नारायणगढमा यत्र तत्र छरिएर रहनु भएको थियो कि हामीलाई रातिमा नै बोलाउनु पर्छ। त्यसकारण हामी उपस्थित हुन सकेनौँ। भोलि आउँछौँ भन्दै उहाँले नयाँ कार्य समिति गठन गर्नुको उद्देश्य के त? उहाँलाई पक्का पनि हाम्रो काम
र विनयजङ बस्नेतलाई हाई लेभलमा पुर्याउने काम उहाँलाई सह्य भएन। किनकि म अहिले पनि घमण्डका साथ भन्छु, विनयजङ बस्नेत काठमाडौँको पशुपतिमा लास चलाउने व्यक्ति हुनुहुन्छ भने सीता कुँवर, प्रकाश थापा, आकाङ्क्षा पोखरेल, रोजिना त्रिपाठी हामी चाहिँ व्यवहारिसेलाई व्यवस्थापन गर्ने संस्था रहेका छौँ। किनभने हाम्रै सोचअनुसार धेरै कामहरू गरिएका छन्। धेरै सोच थियो, मात्र मैले जहिले पनि भन्ने गर्थेँ 5% काम गरेका छौँ, 95 देखाउन बाँकी छ। बिचमा यस्तै हलचल परिरहन्थ्यो र हाम्रा सार्वजनिक कामहरू हामीले सार्वजनिक गरेका थिएनौँ। छन् 95% छन्, तर उहाँले चाडबाडको बिचमा ऋणको भारी बोकाएर हामीलाई विचलित, साँच्चै नै व्यवहारिसे कोही नभएको संस्था जस्तो बनाइदिनु भएको छ। हजुर, पक्कै पनि अत्यन्तै दुःख लागेको छ। ताकि किनभने हिजो हामीले त्यो पशुपतिको गौशाला परिसरमा तपाईँहरूलाई चाहिँ नै व्यवहारिसे पुनर्जन्म केन्द्रका चाहिँ नै सदस्यहरू भनेर सम्बोधन गरेका थिए र तपाईँहरूको यो सहकार्य हामी अझै पनि देख्न चाहन्छौँ र जनजनले देख्न चाहन्छ। तपाईँले समाज सेवामा बिताउनु भएका यत्र ऊर्जाशील समयहरू त्यत्तिकै खेर नजाओस् सीताजीजू। साँच्चै तपाईँ व्यवहारिसीहरूको चाहिँ माता भन्न रुचाउँछु म। यसरी काम गर्दा गर्दै एकाएक तपाईँहरूलाई संस्थाबाट निकालिनु एउटा चाहिँ यो आपत्तिजनक छ र हामी पनि विनय सरसँग यो विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। र उहाँले भन्नुभएको थियो कि मैले अन्तरङ्ग कुराकानी गर्दाखेरि व्यवहारिसे संस्थाको उद्देश्य र लक्ष्य विपरीत तपाईँले काम गर्नुभयो अरे भन्ने खालका उहाँले गुनासोहरू पोख्नु भएको थियो। त्यसै अनुरूप हामीले पनि संस्था गठन गर्ने बेला उहाँहरूलाई जानकारी पनि गराएका थियौँ र उहाँहरू उपस्थित हुन सक्नु भएन। त्यसरी हामी अगाडि बढेर जान बाध्य भयौँ भनेर भन्नुभएको थियो। यो विषयमा के भन्नु? विनयजङ बस्नेतज्यूलाई फेरि म एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु। 2077 साल 7 महिना 2 महिना 32 गतेका दिन तपाईँले संस्था हस्तान्तरण गरेसँगै 16 वर्षकी किशोरीले रेप केसबाट बच्चा जन्माएको घटना तपाईँको मानसपटलमा ताजै होला। त्यही घटनालाई उजागर गर्दै गर्दा त्यो बच्चीलाई हामीले संरक्षण दिँदै गर्दा उसको बच्चीलाई गएर त्यो आमा सुत्केरी आमाको दुध नआउँदै गर्दा म गएर 3 दिनसम्म खाना खुवाउने स्याहार सुसार गर्ने गर्दै गर्दा केन्द्रकी महिला प्रमुख सपना रोक्का मगर र विनयजङ बस्नेतको पनि त्यो निवासमा आगमन भएको थियो। म नाम भन्दिनँ किनकि बच्चा पनि हुर्किँदै गइरहेको छ, आमा पनि कानुनी रूपमा लडाइँ लडिरहेकी छन्, बाबुको पत्ता लागेको छैन। त्यति बेला तपाईँले स्याबास धेरै राम्रो काम गर्नु भएको छ, यस्तै यस्तै काम गर्दै जानुस् भन्नुभएको थियो। पक्का पनि बाबुआमा नभएका टुहुरा टुहुरीहरूलाई सडकमा अल्पत्र परेका महिला दिदीबहिनीहरू व्यवहारिसे हुँदा संरक्षण दिने काम हामीले गरेका छौँ। त्योभन्दा एक रति हामीले कुनै हालतमा ती गैर जिम्मेवारी कामहरू गरेका छौँ भने हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। विनय बस्नेतजी, तपाईँले जम्मा 4000 दिनुभएको छ, त्यो सुत्केरी उतार्न कति लाग्यो होला अनुमान गर्नुहोस्। त्यसै गरी तपाईँको व्यवहारिसे व्यवस्थापनलाई हामीले चाहिँ अझै व्यवस्थापन गरेर तपाईँको कामलाई अझै उचाइसम्म पुर्याइदिन्छौँ भन्दा तपाईँको एक सुका नदिकन हामीले 2वटा आश्रमहरू सञ्चालन गरेका छौँ। त्यो पनि भन्न चाहन्छु, यदि तपाईँको उद्देश्यमा त्यो घटना पर्थेन भने किन तपाईँले त्यहाँ गएर 1000 रुपियाँ दिनुभयो? तपाईँले भन्नुभएको छ नि मेरो सपना छोरो पनि यस्तै बिग्रिसकेका थियो, चिन्ता नगर नानी, म छु काठमाडौँ गएर बच्चालाई कपडा पठाउँछु, तिमीलाई पनि खर्च हाल्छु भन्नुभएको थियो। त्यो दिनबाट तपाईँ त्यहाँ फर्केर आउनु भएन। त्यो नानीलाई अहिलेसम्म पनि हामीले संरक्षण गरिरहेका छौँ। अहिलेसम्म पनि उसको श्रीमानको खोजी कार्य भइरहेको छ, पत्ता लागेको छैन। एउटी बच्चीले बाबु पाएको छैन, एउटी श्रीमतीले श्रीमान पाएको छैन। त्यो समाजमा कसरी बाँचेकी होली? धन्न तपाईँको व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवनले चाहिँ उहाँलाई ढपक्क ढाकेर राखिदिने काम गरेको छ। हजुर, यस्तो यो विषयवस्तुलाई लिएर हाम्रो प्रकाशजी के भन्नुहुन्छ? वर्षौँदेखि आफ्नो जिन्दगी नबनी आफ्नो चाहिँ परिवारमा पनि यसरी लागि पर्नु भएको छ। तिहार हो, तिहारमा चाहिँ आफ्नो बाबुआमासँग चेलीमाइतीसँग बसेर राम्रो मिठो खाने, कसले रहर हुँदैन, यो सबै त्यागेर तपाईँहरू नारायणी किनारमा जाडो नभनी भोक तिर्खा नभनी आएर यसरी व्यवहारिसीहरूको सडकका चाहिँ अधिकांश नेपाली जनताहरूको लागि चाहिँ तपाईँले सेवा गर्दै गर्दाखेरि मन कसो दुख्दैन होला र मन एउटै नहुने होइन? तपाईँहरू काठमाडौँ पुगेर चाहिँ त्यो कुराहरूलाई मध्यनजर गरेर आउनुभयो, हेरेर आउनुभएको त्यो बाटोलाई पछ्याउँदै गर्दाखेरि एकाएक फेरि तपाईँहरूलाई संस्थाबाट निकाल्नु साँच्चीकै एउटा आपत्तिजनक छ र मलाई पनि स्तब्ध बनाएको छ यो कुराहरूले। तपाईँहरू अझै पनि मिलेर जानुहोस् र विनय सरलाई म यही प्रश्न गर्न चाहन्छु, उहाँसँग भेटेर पनि कुराकानी गर्नेछु। यो जुन अहिले विकसित घटनाक्रमलाई लिएर प्रकाशजी के भन्नुहुन्छ तपाईँ? पक्कै पनि एउटा जुन सडकमा रहँदै गर्दा जुन चाडबाड नभनिकन आफ्नो परिवारलाई एउटा यथास्थानमा राखेर जुन सडकमा रहनुभएका व्यवहारिसे बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि पनि उहाँहरूको कोही पनि छैन। यी सडकमा रहँदै गर्दा एउटा सिमेन्टको चिसो यो प्रतीक्षालयहरूमा सडकमा चिसो भूमिमा बसेर चाहिँ उहाँहरूले जुन सुतिरहनु भएको छ, आकाशलाई छानो र पेटीलाई चाहिँ बिस्तारै सम्झेर चाहिँ जुन बसिरहनु भएको छ, उहाँहरूको हामी हुनुपर्छ भनेर जुन दिनदेखि हामीहरू आज समाजसेवा हामीहरूको लागि चाहिँ 7-8 वर्षभन्दा पुरानैदेखि नै समाजसेवाको यात्रामा हिँडेका छौँ हामी।
हामी रात दिन नभनिकन यही सडकमा रहेर अझ बढी जिम्मेवारी चाहिँ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले अझ बढी जिम्मेवारी दिइसकेपछि यी सडकका बेवारिसीहरूको लागि चाहिँ व्यवस्थापन हामीहरूले नै गर्नुपर्छ, हामीहरूलाई सुम्पिएका छन् भनेर जुन हामी लाग्दै गर्दा जुन विनयजङ बस्नेतज्यू र सपना जीले चाहिँ जुन आएर चाहिँ हामीलाई जुन संस्था खोसिदिनु भयो त्यसमा हामी एकदमै दुखी छौँ। यी सडकका बेवारिसीहरू पनि हामीलाई चाहिँ उहाँहरूले दुखी बनाउनु भएको होइन, यी सडकका बेवारिसीहरूलाई दुखी बनाउनु भएको छ। आज तिहारको अवसरमा चाहिँ हामी सडकमा आएर खाना खुवाउँदै गर्दा धेरैले चाहिँ सीता माता भनेर चाहिँ धेरैको मुखबाट आवाज सुनिएको छ। त्यो कारणले गर्दाखेरि एकचोटि विनयजङ बस्नेतज्यूलाई पनि एउटा यहाँबाट चितवनबाट भन्न चाहन्छु, तपाईँले जुन संस्था चाहिँ एउटा किराना पसलमा गएर चक्लेट किने जस्तै गरेर जुन बाँड्नु भएको छ त्यसरी चाहिँ नबाँड्नु होला। भोलिका दिनमा तपाईँले त्यो बाँड्दै गर्दा भोलिका दिनमा तपाईँलाई असर पर्न सक्छ। र धेरै कुराहरू आइसकेका छन्। विनयजङ बस्नेतज्यूले काठमाडौँमा गएर चाहिँ सीता र प्रकाशलाई चाहिँ मैले हिरो बनाइदिएको भन्ने कुरा पनि आइरहेका छन्। र मैले यहीँबाट भन्न चाहन्छु विनयजङ बस्नेतज्यूलाई, तपाईँले समाजसेवा गरेको 6 वर्ष भयो, तपाईँले आफै भन्नुभएको छ। तर सीता र प्रकाशले चाहिँ समाजसेवा गरेको आज 8 वर्ष भएको छ। हामीले यो बेवारिसी व्यवस्थापन भन्दा पहिले सुरुमा पनि हामीले कैलालीमा एउटा तामधामका साथ विद्यार्थीहरू पढ्ने विद्यालय बनाइसकेका छौँ। त्यस्तै गरी तपाईँले सुनिसक्नुभयो, धेरैको मिडियाहरूमा आइरहेको जुन सुनिसक्नु भएको छ होला, कतारको जेलमा रहेको विनोद राणा भाटलाई पनि हाम्रै पहलमा चाहिँ हामीहरूकै साथीहरूको समन्वयमा चाहिँ नेपालले झिकाउन सफल भएका छौँ। 1,21,00,000 रुपियाँ उठाएर भए पनि हामीले उहाँ सबै साथीहरूको समन्वयमा निकालेका छौँ। र अर्को कुरा गैँडाकोटमा चाहिँ माघको 1 गते जुन तातो तेलमा पोलेको बच्चालाई पनि पर्दै गर्दाखेरि उहाँको सडकमा एउटा सामान्य एउटा पसल गरेर बस्नेलाई पनि हामीले त्यो तातो तेलमा पोलेको बच्चालाई पनि हामीले अस्पतालमा उपचार गर्नका लागि 18 लाख रुपियाँ चाहिँ कलेक्सन गरेर चाहिँ सबैको मनमा बसेर चाहिँ एउटा राम्रो सत्कर्मको काममा हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन भन्नुभएको छ काठमाडौँमा बसेर आउनुहोस्, चितवन आएर समाजसेवामा होमिनुहोस्, त्यो भन्न चाहन्छु मैले। हजुर, पक्कै पनि जस्तो उहाँहरू तपाईँको शरण गरेर अगाडि बढ्दै गर्दाखेरि यो ऊर्जाशील युवतीहरूलाई, सामाजिक अभियन्ताहरूलाई, बेसाराहरूको माताहरूलाई विनय सर तपाईँले यसरी बाटोमा यसरी बेवारिसी तरिकाले छोडिदिनु भएको छ। साँच्चीकै चित्त दुखाइ छ हाम्रो। तपाईँलाई धेरै जनताले विश्वास गरेर सहयोग गरेका थिए, सद्वेक्षा प्रकट गरेका थिए। तर तपाईँले जसरी जुन बाटोमा अगाडि बढाउँदै उहाँहरूलाई सपक्कै उहाँलाई छोडिदिनु भयो र संस्था खोसिदिनु भयो। उहाँहरू साँच्चीकै आज बेवारिसी जस्तै उहाँहरू हुनुभएको छ। जसरी बेवारिसीहरूलाई उहाँले संरक्षण गर्दै हुनुहुन्थ्यो, तर उहाँहरू आज आफै बेवारिसी हुनुभएको छ। तर उहाँहरूको त्यो ऊर्जाशील समय समाजको सेवा गर्ने हातहरू भन्ने अगाडि बढी नै रहनेछ। र उहाँले पनि हामीलाई हेर्नुहुन्छ होला। सीताज्यू, तपाईँ के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने विनयजङ बस्नेतज्यू, म अहिले पनि भन्छु, तपाईँले नवगठित गर्नुभएको कार्य समितिलाई बिचमा राख्नुहोस् र मलाई पनि बिचमा राख्नुहोस्, बेवारिसीलाई पनि बिचमा राख्नुहोस् र त्यहाँबाट दौडाउनुहोस्। को पहिला मबाट आइपुग्छ। तपाईँले संस्था खोज्नुभयो, बेवारिसीले मलाई सीता माता प्रकाशलाई भाइ दाई भनेर दिएको ट्याग चाहिँ खोज्न सक्नुहुन्न है। चितवनको माटो हो, हामी यहीँनिर जन्मियौँ, यहीँनिर हुर्किँदैछौँ, समाजसेवा पनि यहीँनिर गर्दैछौँ। तपाईँले सब चिज खोज्न सक्नुहोला, तर बेवारिसीले मलाई गरेको विश्वास र हामीलाई गरेको विश्वास कदापि खोज्न सक्नुहुन्न। हिजो साँझ मात्रै म झर्दै गर्दा तपाईँले त काठमाडौँ गएको थियो भनेको थियो, तपाईँ त के अरे तपाईँलाई फिल्डमा खटाएको भनेर भनेको थियो। उहाँहरू हाम्रैमा हुनुहुन्छ, आउँछु भनेर माइक बोलेको थियो र हामी खान बसेको, नत्र त हामी आउँथ्यौँ नि भनेर आँसु नझर्ने कमै हुनुहुन्थ्यो होला। म भन्न चाहन्छु विनयजङ बस्नेतज्यू, तपाईँले कहिल्यै पनि तपाईँको संस्था लैजानुहोस्, चाहिँदैन हामीलाई, तर हामी काम गर्न छोड्ने छैनौँ। हजुर, जस्तो तपाईँहरूलाई चाहिँ लाखौँको ऋण पनि लगाएर संस्था गएको छ भन्ने जानकारीहरू प्राप्त भएको छ। 4,000 उहाँले दिनुभएको छ भन्ने भएको छ। तपाईँहरू यदि साँच्चीकै परिआएको खण्डमा उहाँहरूसँग फेस टु फेस गरेर कुराकानी गरेर बस्न सक्नुहुन्छ? मजाले सक्छौँ। हामीले अहिले पनि भनिरहेका छौँ के चाहिँ गल्ती गरेका छौँ र समाजसेवा गर्नु गल्ती हो भने हामी सजाय भोग्न तयार छौँ। हजुर, हिजोको दिनमा जस्तो तपाईँहरूले संस्था जिम्मा लिँदै गर्दाखेरि तपाईँहरू बिचमा आपसी के समझदारी भएको थियो र अहिले अन्तमा आएर कहाँबाट मनमुटाव सुरु भएर कसरी सिद्धियो त? यो त्यो मनमुटाव कहाँबाट भयो हामीलाई थाहा छैन। सुरुको दिनमा उहाँले चाहिँ संस्था दिँदै गर्दा उहाँले दिनुभएको 4,000ले आइडी कार्ड बनाउने काम भयो।
उहाँले कहिले म्याग्दीबाट बेनीबाट पठाइदिन्छु भन्नुहुन्थ्यो, कहिले 2-4 लाख पठाइदिउँला भन्नुभएको थियो। आजसम्म हिसाब गर्दा प्रकाश कति लाख आयो उहाँको पैसा? पक्कै पनि उहाँले यहाँ चितवन आएर चाहिँ बोल्दै गर्दाखेरि आजसम्मको हिसाब गऱ्यो भने 20-22 लाख रुपियाँभन्दा बढी दिइसक्नु पर्ने थियो। तर के थाहा हामीलाई, त्यो मुखले मात्र बोल्नु हुँदो रहेछ भन्ने कुरा, व्यवहारमा लागू गर्नुहुन्न भन्ने के थाहा हामीलाई। विश्वास गरिरहे। जस्तो अहिले तपाईँहरूसँग ऋणको भारी छ, थोप्रोको ऋणको थुप्रो छ, कति जति छ ऋणको थुप्रो? हाम्रो चाहिँ धनेश्वरी कपडा पसलमा छ लगभग 40,000 जति बाँकी छ। सूर्य ट्रेडर्समा कति छ बिल हेर्न बाँकी छ। त्यसै गरी मासुमा 98,000मा हामीले 20,000 मात्रै तिरेका छौँ। आचार्य भेजिटेबल सप्लायर्समा 58,000 को तरकारीको पैसा छ। अरनीको फर्मामा हामीले व्यापारीहरूलाई उठाउँदै लैजाँदै गर्दाखेरि औषधि उपचार गरेको पैसा छ, पक्का पनि कति छ त्यहाँ ठ्याक्कै हिसाब गर्न गएको छैन किनभने पैसा छैन। त्यसै गरी पुनम खाजा घरमा जो व्यापारीहरूलाई लैजाँदै गर्दा अर्थात् पुरानो अहिलेको नवगठित नयाँ कार्य समितिले पनि जाँदा आउँदा खाजा खानुहुन्थ्यो, त्यहाँनिर कति छ त्यहाँनिर नि हिसाब गरेको छैन। लगभग अनुमानित कति जति? 3 लाखभन्दा बढी नै हुनुपर्छ। 3 लाख जति छ। यत्रो खर्च हुँदै गर्दाखेरि कहाँबाट लिएर तिर्ने भनेर के सोचेर गर्नु? सुरुको दिनमा हामीले अभियान सञ्चालन गर्दै गर्दा पुगेको हो हामीलाई खर्च, केही रकम बाँकी पनि रहेको हो। र दोस्रो यो दसैँ सँगै मनाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्दै गर्दा के थाहा हामीलाई त्यहाँनिर षड्यन्त्र भएको रहेछ र हामीलाई आउने सहयोगहरू पनि बन्द भएको रहेछ। हामीले त्यो बुझ्न सकेनौँ र चाहिँ व्यापारीहरूको पेटमा लात हान्ने काम पनि गर्न सकेनौँ। त्यसकारण जसरी भए पनि तिर्नुपर्छ, गर्नुपर्छ, आउला नि त एक दिन संस्था हाम्रै यो केन्द्र अध्यक्ष पनि हुनुहुन्छ भनेर हामी निरन्तर अगाडि बढिरहँदा चाहिँ यस्तो भयो। आज यो दिन यो नियति भोग्नु पर्यो भनेपछि अब अन्तिममा तपाईहरु कसरी अगाडि बढ्न चाहनुहुन्छ? हामी त के भन्छौँ भने संस्था हाम्रै हो। अहिले पनि हामी भन्छौँ विनयजङ बस्नेतज्यू संस्थालाई त्यसरी। हुन त उहाँले भन्नुभएको लगभग 40-45 मिनटको एउटा अडियो रेकर्ड छ हामीसँग, जो आकाङ्क्षा पोखरेललाई भन्नुभएको छ। त उहाँले चाहिँ कस्ता कस्ता शब्दहरू बोल्नु भएको छ त्यो हामीले देखाउनु पर्यो, व्यक्त गर्नु पर्यो, देखाउँछौँ हामी। उहाँले चाहिँ संस्था मेरा बाउको हो, तेरा बाउलाई दिने होइनसम्म बोल्नु भएको छ। प्रकाश पनि सुन्दै हुनुहुन्छ, यो के भएको छ अरे? पक्कै पनि यो जुन 40-45 मिनटको भिडियोमा चाहिँ उहाँले भन्नुभएको छ, कति तथानाम अब गाली पनि गरिराख्नु भएको छ। र यो संस्था चाहिँ कसैको होइन, यो मेरो बाउको हो, मैले आफैले जन्माएको, मेरो जे डिसिजन हुन्छ त्यही लागु हुन्छ यहाँ भन्ने कुराहरू पनि आइरहेको छ। तर उहाँले भनेको अनुसार अब हामीलाई चाहिँ अब यो जुन दसैँको बेलामा चाहिँ जुन करिब 3 लाख रुपियाँ ऋण लागेको छ हैन, एकदम दुःख लागेको छ। हामीले सोचेका थियौँ कि यो संस्था हाम्रै छ, हामीले अब भोलिका दिनहरूमा फेरि त्यसलाई पूर्ति गरौँला भन्नेतिर सोचेका थियौँ। तर अफसोस त्यस्तो भइहाल्यो, उहाँहरूले चाहिँ संस्था खोसेर लगिहाल्नु भयो। र अर्को कुरा पनि म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने यहाँ हामीलाई चितवन शाखालाई भनेर आएको रकम पनि हामीलाई यहाँ चितवन शाखासम्म आइपुगेको छैन। अमेरिका निवासी समाजसेवी व्यक्तित्वहरूले दिनुभएको रकम हाम्रो काठमाडौँमै एकजना व्यक्तिको खातामा हालिदिनु भएछ। तर त्यो उहाँ जुन पठाउने व्यक्तिले चाहिँ हामीलाई भनिराख्नु भएको छ, मैले पठाएको सहयोग रकम तपाईँहरूसम्म आइपुगेको छैन भन्ने कुरा आइराखेको छ। मलाई स्क्रिनसट गरेर अझै पनि हामीले फेसबुकमा के अरे मोबाइलमा राखेका छौँ। तर त्यो रकम पनि 65,000 बराबर रकम चाहिँ हामीलाई यहाँसम्म आइपुगेको छैन। त्यस्तै कारणले गर्दा कति ठाउँमा त्यस्तो भयो होला। त्यो कारणले गर्दाखेरि पनि अलिकति बढी हामी अलिकति 3 लाख रुपियाँ ऋणमा पुगेको हो जस्तो लाग्छ हामीलाई। हजुर, भनेपछि 3 लाखको सबै तपाईँहरूसँग बिल भरपाई सबै छ? सबै एक पसलमा छ। हजुर, जस्तो धेरै समाजसेवा तपाईँले गरिराख्दाखेरि आज तपाईँको मूल्याङ्कन भएको छैन, तर भगवान्ले देखिराख्नु भएको छ। तपाईँहरू आत्तिनुपर्ने छैन, तपाईँ यसरी नै अगाडि बढी नै राख्नुहोस्। अवश्य पनि एक दिन सत्यको जित हुन्छ र 3 करोड नेपाली जनताले साथ दिनुहुने नै छ भन्न चाहन्छु। र जाँदै चाहिँ नै तपाईँहरूलाई यसबिचमा के पनि आलोचना हुन्छ भन्दाखेरि यहाँ भ्रष्टाचार हुन्छ, यहाँनिर चाहिँ आएका सहयोग रकमहरूको दुरुपयोग हुन्छ भन्ने खालका गुनासाहरू पनि आएको छ। सामाजिक कार्य जस्तो पवित्र काममा त यस्तो हुँदो रहेछ, हामीले अनुमान पनि गरेका थिएनौँ यस्तो दिन आउँछ हामीले यसरी भोग्नुपर्छ भनेर। म त अनुमानै गर्न सकिरहेको छैन। विनयजङ बस्नेत पनि यति तल्लो लेभलसम्म गिरेर यस्तो काम गर्न सक्नुहुन्छ भनेर हामीले यदाकदा सुनेका त थियौँ। हामी सुनेका कुरामा कहिले विश्वास गर्दैनथ्यौँ। तर आज उहाँले त आँखै वरिपरि देखिने गरी प्रष्ट पारेर जानुभयो। जो हाम्रो चाहिँ नवगठित कार्य समितिलाई चाहिँ संस्था जिम्मा लगाएर जानुभयो। त्यो दिनबाट त
के भनौँ हामी त बोल्नै नसक्ने अवस्थामा छौँ। उहाँले आफ्नो मात्रै इज्जतको ख्याल गर्नुहुँदो रहेछ। यही चितवनमा हामी बेबारिसेको भनेर बोल्दै गर्दा आफन्तको नजरमा, सहयोगी दाताहरूको नजरमा, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीको नजरमा हामीलाई कति गिराएर जानुभयो होला। अझै हामीले प्रेस विज्ञप्ति जारी गर्दा उहाँलाई आपत्ति हुन्छ, तर उहाँको नयाँ गठित कार्य समितिले चाहिँ होटलमा बसेर त्यति तामझामका साथ पत्रकार सम्मेलन गर्दा उहाँले काम गर्न सक्नु भएन। उहाँले गरेको काम पनि राम्रै थियो, तर उहाँले भन्दा धेरै गर्न सक्छु जस्तो लाग्छ भनेर साधारण सदस्यमा पनि नभएको व्यक्तिलाई कार्य समितिमा राखेर संयोजक जस्तो पोस्ट दिँदा चाहिँ साह्रै नै दुःख लागेको छ। हजुर, जस्तो उहाँले चाहिँ तपाईँलाई के भन्नुभएको छ नि, मैले हिरो बनाइदिए हो तपाईँहरूलाई भनेर भन्नुभएको छ नि प्रकाश र सीता दुईजुलाई। यो बारेमा तपाईँको टिप्पणी? कसैले हिरो बनाउनु पर्दैन। बुवा आमाले जन्म दिनुभएको हो, त्योभन्दा अगाडि पनि हामी काम अहिले पनि घमण्डका साथ भन्छु, विनयजङ बस्नेतले पशुपतिमा लास जलाउँदै हामीले पनि चितवनमा जलाएका हौँ। थाहा थिएन हामीलाई फोटो खिचेर फेसबुकमा हाल्नुपर्छ भनेर। फोटो मात्रै नखिचेको आज पनि भर्खरै देवघाटमा मैले अहिले भन्दा 3-4 घन्टा अगाडि एउटा बेबारिसे सुजन कार्कीको दागबत्ती दिएर आएको छु, अन्त्येष्टि गरेर आएको छु। हामी 4 जना मात्र मलामी गएका छौँ। यो पनि तपाईँले दिनुभएको हो। तपाईँको संस्था नरहँदा पनि सीता कुँवर र प्रकाश थापाको सामाजिक काम देखेर फोन आउँछ। आज शिवघाट भन्ने ठाउँको मसान घाटबाट हामीले लिएर गएको हो नि, उधारोमा लास पोलेर आएका छौँ। हामी पनि देवघाटमा लास जलाउने ठाउँमा पनि हामीलाई त्यत्तिकै विश्वास गर्नुहुन्छ। 1 रुपियाँ नभइकन लास, 1 रुपियाँ नभइकन धनेश्वरी कपडा पसलमा कात्रो किनेर हामीले चाहिँ एम्बुलेन्सको सब वाहनलाई पनि मात्र 1000 रुपियाँ दिएका छौँ। त्यो उधारैमा सबै काम गरेर आएका छौँ नि त। यो चाहिँ उहाँहरूले गर्नुभएको विश्वास हो। तपाईँले बनाइदिनु भएको होइन विनयजङ बस्नेतज्यू, तपाईँले बनाइदिनु पनि पर्दैन। तपाईँले त अस्ति मात्र संस्था दिनुभयो नि हामीलाई। त्योभन्दा अगाडि हामी कहाँ थियौँ? हाम्रो फेसबुकका पानाहरू खोज्नुहोस्, हामीलाई खोज्नुहोस्, थाहा पाउनुहुन्छ। हजुर, पक्कै पनि अन्तिममा जाँदा यो तपाईँलाई लागेको 3 करोड 3 लाख ऋण छ, त्यो 3 लाख ऋण चाहिँ कसरी चुक्ता गर्नु? यस्तो छ, हामीले जिल्ला प्रशासनमा पनि उजुरी हालेका छौँ। कानुनी रूपमा जाने हो कि त नवगठित कार्य समितिले तिर्नु पर्यो, होइन भने संस्था हामीलाई जिम्मा लगाउनु पर्यो। पटक पटक प्रकाशले भन्नुभयो पसलमा चक्लेट बेचेको सरी संस्था हस्तान्तरण गर्नुभयो। मैले बोल्ने त शब्द मैले बोलेँ भने अपशब्द हुन्छन्, त्यसरी तपाईँले संस्थालाई हेर्नुभयो। म चाहिँ बोल्नै चाहन्न। तपाईँ जस्तो महान व्यक्तित्व सो विवेकले सोच्नु होला, बोलेर मात्रै हुँदैन, हेर्नुहोस् गर्नुपर्छ होला। चितवनमा हामीलाई, काठमाडौँमा हामीलाई माथिसम्म पुर्याउने, हामीले पाएको पीडा दुःख र हामीले चाहिँ भोगेको पीडालाई उजागर गर्ने मिडियाहरू हुनुहुन्न, मलाई थाहा छ। किनकि हामीसँग पैसै छैन। को मिडिया आउनुहुन्छ हामीसँग इन्टरभ्यू लिन? उहाँले आउँदै गर्दा पत्रकारहरूलाई 10-10 हजार दिएर पछि मेरो मात्रै चाहिँ समाचार छाप त्यहाँ नजा भनेको पनि रेकर्ड छ हामीसँग। हामीले गरेको कामको को खिच्न आउनु भएको छ आजसम्म? उहाँ आउनुभयो भने हेमराजसँगै आउँदा दसैँमा कपडा बाँड्दा हामीसँगै रहेकी रोजिना त्रिपाठीको अनुहार देखिन्छ भनेर हात मात्र खिचेका तस्बिरहरूले पनि प्रस्ताउँछ। उहाँले हामीलाई मिडिया सामु किन देखाउन चाहनुहुन्न? किनकि हामीले गरेको काम विनयजङ बस्नेतले गर्नुभएको भन्दा उच्च छ। उहाँले जिउँदो लासलाई पोल्ने काम गर्नुभएको छ भने, उहाँले मरेको लासलाई पोल्ने काम गर्नुभएको छ भने हामीले जिउँदो लासलाई उभ्याउने काम गरेका छौँ। रिहाब सेन्टरमा पनि छ 86,000मा मात्र 40,000 तिरेको छु। त्यहाँ पनि सोध्नु होला। एकता नेपालमा पनि छ। हामीले यहीबाट खाना खुवाउँदै महिला दिदीबहिनीहरूलाई सुधार्नुपर्छ भनेर यहीँबाट सुधार गृहमा लगेका उदाहरण पनि छन्। कतिजना दृष्टिविहीनलाई आँखा देखाएका छौँ। घरभरि मान्छे छन्। विनयजङ बस्नेतज्यू तपाईँले बोल्नु भएको छ, छापा हान्न आउँछु, रेपमा परेका केटीहरू त्यसले राखेको छ घरमा, छापा हान्न आउँछु पनि तपाईँले भन्नुभएको छ। समाज बोल्छ। एउटा अन्यायमा परेका महिला चेलीबेटीहरू यहाँ पनि आज मैले खाना खान पनि 2 जना रेप केसको नानीहरू लिएर आएको छु। म तिनीहरूको आमा भनेर पछि मम्मी भनेर हिँड्ने बनाएको छु। फेरि अर्कोचोटि त्यो छोरी बलात्कृत नहोस्। तपाईँले त्यस्ता महिलाहरूलाई पनि चाहिँ छापा मार्छु भन्न लाज लागेन? यही भन्न चाहन्छु। हजुर, पक्कै पनि जस्तो विनयजङ बस्नेतलाई तोक हालेर या चाहिँ उहाँको संस्थालाई तपाईँले मुद्दा दर्ता गराउनु? संस्थालाई नै कार्य समिति आउनुपर्छ। भनेपछि तपाईँहरू अब कानुनी लडाइँ लड्थ्यो? कानुनी लडाइँ लड्नै पर्छ। किनभने न्याय र अन्याय उहाँले अरू त केही पनि छैन। विनयजङ बस्नेतसँग अब हामी कामसँगै गर्न पनि सक्दैनौँ, गर्दा पनि गर्दैनौँ। किनभने बोलेको कुरा हामीले पुर्याउनु पर्छ, उहाँले बोलेका कुरा पुर्याउनु पर्दैन। उहाँले चाहिँ 77वटा जिल्लामा कार्य शाखा, चितवन शाखा जस्तै अन्य शाखाहरू विस्तार गर्छु भन्नुभएको छ नि। सीता, प्रकाश, आकाङ्क्षा र रोजिना जस्ता यस्तो चितवनको माटो त ठगिएको छ भने भोलि हेर्नुहोस् कालीकोट, बजाङ, बाजुरा, अन्य पिछडिएका गाउँहरू, पिछडिएका जिल्लाहरूमा के हालत होला? त्यसकै लागि चाहिँ उहाँलाई बिउझाउनको लागि मात्र कानुनी लडाइँ लडेका छौँ हामी। हस्, थ्याङ्क यू सो मच। यहाँलाई यो महत्त्वपूर्ण समयको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको सेवा गर्ने यी कलिला हातहरू र ती बेसहाराहरूलाई, भोका नङ्गा ती पेटहरूलाई
मिलाउने यी हातहरू यो आवाजहरू यसरी नै अगाडि बढी नै रहोस्। तपाईँहरूलाई सानोतिनो कुराहरूमा अल्झेर चाहिँ बस्नुभन्दा पनि यसरी अगाडि बढी नै रहनु भने 3 करोड नेपाली जनताले अवश्य साथ दिनुहुनेछ। सत्यको साँच्चैकै जित हुनेछ। थ्याङ्क यू सो मच। धन्यवाद।